अत्यन्तै दुःखद खबर लिएर आएका छौँ। दर्शकबिन, हिजो साँझ बेलुकाको कुरा हो, 5 वर्षीय बालक हराएको थियो। दर्शकबिन, उहाँका अभिभावकहरूले प्रहरी प्रशासन र सशस्त्र बललाई खबर गरी सबै ठाउँ खोजी गरे, तर रातिको समय भेटेनन्। दर्शकबिन, अहिले बिहान चाहिँ ती बच्चाको मृत्यु भइसकेको जुन खोलामा भेटाएको छ। दर्शकबिन, तपाईँहरूलाई पनि हामी यो जानकारी गराउँछौँ कि आफ्नो बच्चाहरूको एकदमै सुरक्षा गर्नुहोला, आफ्नो बच्चालाई हेर्नुहोला, आफ्नो बच्चाहरू कहाँ गइरहेको छ, के गरिरहेको छ, एकदमै ख्याल गर्नुहोला। अहिले समय आएको छ, पानी परिरहेको छ, बर्खा लागिरहेको छ, यस बेला खोला नालाहरू बढेर आउँछ, खोला नालाहरूबाट पानी धेरै पानीको मात्रा बढिरहेको हुन्छ, र यति समय यो समयमा बिचरा सानो सानो बालकहरूको त ज्ञानै हुँदैन, त्यस ठाउँमा नुहाउन पस्ला, नुहाउन जाला, त्यस पानीमा डुब्ला, एकदमै अहिलेको समयमा चाहिँ जुन अभिभावकले हेर्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ। दर्शकबिन, हेर्नुहोस् त यी बालक, दर्शकबिन, सानो यो संसार कस्तो छ भनेर थाहै नपाइकन यस्तो मृत्यु भएको छ। दर्शकबिन, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर नआइकनै, सानो उमेरमै ज्ञान बुद्धि नआइकन यसरी मृत्यु हुन पुगेको छ यी बालक। दर्शकबिन, कसको मन नरुलाएर यति सानो बालकको मृत्यु हुँदा? दर्शकबिन, हेर्नुहोस् त ती बालक अन्जानमा ती एउटा जुन नहरमा चाहिँ डुबेर मृत्यु भएको खबर आएको छ। ती बालक रातिको समयमा चाहिँ हराएको थियो, बुवा आमा आत्तिँदै चाहिँ प्रहरी प्रशासन सशस्त्र बलसम्मलाई खबर गरिसकेपछि त्यस ठाउँमा रातारात खोजे तर भेटाएनन्। यस्तो भेटाएनन्, बिहान भएपछि बल्ल भेटाए कि मृत्यु अवस्थामा। दर्शकबिन, यस्तो सानो यति राम्रो बच्चा आमा बाउले गुमाउनु पर्दा कसको मन नरुलाएर? दर्शकबिन, कतिले हामीले भिडियो प्रसारण गर्दैथ्यौँ, कतिले चाहिँ राम्रो सकुशल भेटियोस् भनेर उहाँले प्रार्थनाहरू गरिरहेका थिए, तर के गर्ने, अत्यन्तै दुःख लागिरहेको छ हामीलाई पनि, अत्यन्तै दुःख लागिरहेको छ। दर्शकबिन, यो दृश्य हेर्नुहोस् त, यी सानो बालकको मृत्यु भएको। तपाईँहरू पनि यदि अबको समयमा, अहिलेको समयमा एकदम ख्याल गर्नुहोला, बच्चाहरू कहाँ जाँदैछन्, के गर्दैछन्। धेरै हराइसकेका छ बच्चाहरू नेपालमा, धेरै हराइसकेका छन् बच्चाहरू। दर्शकबिन, हेर्नुहोस् त, निर्भीक तामाङ पनि यति महिनौ कटिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन, कोही मृत्यु फेला परिरहेको छ, कोही त्यो गायब भइरहेको छ, तर ती बच्चाहरू कहाँ जाँदैछन् अहिलेसम्म केही पनि थाहा छैन। दर्शक, हामी तपाईँलाई यो पनि जानकारी गराउँछौँ कि अघि पनि भनिसके, आफ्नो बालबालिकाहरू आफैले सुरक्षा गर्नुहोला, समय अनुसार चल्नुहोला। अहिले समय अब को आउने समय चाहिँ अब बर्खा लागिसकेको छ, पानी परिरहेको छ, खोला नाला बढिरहेको छ, हावा हुरीहरू बतासहरू चलिरहेको छ। दर्शकबिन, पानीको मात्रा बढिरहेको छ, पानीमा बच्चाहरूलाई त के थाहा र दर्शक, सोच्ने क्षमता पनि हुँदैन, र उहाँ जो बच्चाहरू चाहिँ पानीमा गएर खेल्न मन पराउने हुन्छन्, पानीमा कति पानीको मात्रा कति छ त्यो पनि थाहा हुँदैन, त्यो पानीभित्र पसिसकेपछि उनीहरूको मृत्यु पनि हुनसक्छ, पानीको मात्रा थाहै नभएको कारणले नुहाउनुको लागि थोरै पानी होला भन्ने उहाँहरूको सोच हुन्छ, बच्चाहरूको सोच हुन्छ, त्यो पानीमा पसिसकेपछि गहिराई कति हुन्छ थाहा हुँदैन, त्यसै कारणले पनि पानीमा पसेर मृत्यु हुन्छ। दर्शकबिन, हावा हुन्डरीको समय छ, दर्शकबिन, हावाले रुखहरू भाँचेर बच्चालाई रुखहरू भाँचेर झर्ने गर्छ, बच्चालाई किच्रे गर्छ। दर्शकबिन, बिजुलीको पोलहरू तारहरू चुटिएर बच्चालाई लाग्ने गर्छ, दुर्घटना पनि भइरहेको छ, गाडीहरू चलिरहेको छ, बच्चाहरू रोड क्रस गर्ने क्रममा गाडीले एक्सिडेन्ट पनि हुनसक्छ, धेरै घटना घटिरहेको छ। दर्शकबिन, त्यही भएको कारणले म यो सम्पूर्ण कुरा चाहिँ हाम्रो अभिभावकज्यूहरूलाई म जानकारी गराउन चाहन्छु, आफ्नो बालबालिकाहरू आफैले सुरक्षा गर्नुहोला। तपाईँहरूले एकदमै बालबालिकालाई आफ्नो आँखा चाहिँ बालबालिकातिर लगाइराख्नुहोला, आफ्नो बच्चातिर ध्यान दिनुहोला, आँखा लाउनुहोला। हेर्नुहोस् त, अहिले मृत्यु भएको जुन 5 वर्षीय बालकको कस्तो बित्यो होला ती आमा बुवाको, जानी जानी कसले पो यस्तो हेल्थ चक्री यस्तो गर्छ र? दर्शकबिन, पक्कै पनि जानी जानी त गरेको होइन उहाँको बुवा मम्मीहरूले, तर हेर्नुहोस् त, यति बेला ती 5 वर्षीय बालकको
मृत्यु अवस्थामा भेटिएको छ दर्शकबिन। यति बेला लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा दर्शकबिन, अघि पनि भनिसके संसार कस्तो छ नबुझिकन यो संसारलाई त्यागेर यो संसारलाई छोडेर जानु पर्यो। यस्तो सानो बालकको मृत्यु हुँदा कसको आँखाबाट आँसु झर्दैन र दर्शकबिन, उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली यस दिन पनि चाहन्छौँ। उहाँको स्वर्गमा बास होस् दर्शकबिन, यी सानो बालकको उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ दर्शकबिन। त्यसै कारणले गर्दाखेरि आफ्नो बालबच्चातिर चाहिँ, बालबच्चामा चाहिँ अत्यन्तै तपाईँहरूले ध्यान दिनुहोला दर्शकबिन। करेन्ट लागेर पनि अस्ति भर्खरै मृत्यु भएको छ दर्शकबिन। आफ्नो बालबालिका भएको ठाउँमा, बच्चाहरू भएको ठाउँमा जुन मन्टी प्लगहरू जता लापर भई नराखिदिनु होला, उनीहरूले जेले पनि त्यो मन्टी प्लगमा चाहिँ तारहरू घुसाउने गर्छ, तारहरू निकाल्ने गर्छ, त्यतिखेर पनि करेन्ट लागेर उहाँहरूको मृत्यु हुन्छ। अस्ति भर्खरै मृत्यु भएको छ एकजना 6-7 वर्षीय बालकको। त्यस्तो घटना नदोहोरियोस्, हामीले देख्नु नपरोस्, सुन्नु नपरोस् भन्ने हाम्रो धारणा दर्शकबिन। यस्ता कुराहरूमा अत्यन्तै हामी अभिभावकले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उनीहरूलाई त के थाहा र, केही पनि थाहा हुँदैन। उनीहरूलाई खेल्नु पायो, चकचक गर्नु पायो भने उनीहरू खुसी हुन्छ र त्यसमा अभिभावकको सबैभन्दा ठुलो हात हुन्छ होसियारपूर्वक राख्नुको लागि। रातको समयमा बच्चालाई बाहिरतिर खेल्न नदिनुहोस्। अहिले गर्मीको सिजन छ, गर्मी चढिरहेको छ, हावा खानको लागि अनेक थरी थरीका सर्पहरू बाहिर हावा खानको लागि निस्किन्छ। त्यति बेला ती सर्पले पनि बच्चाहरूलाई काट्न सक्छ, डस्न सक्छ। सर्पले पनि बालबालिकालाई धेरै मृत्यु भइरहेको छ, सर्पबाट पनि बालबालिकाहरू धेरै मृत्यु भइरहेको छ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। अब फेरि पानीको सिजन आएको छ, बर्खाको सिजन आएको छ, अब भेलबाडीहरू आउँछ, हावाहुरी बतासहरू आउँछ, खोला नाला बढेर आउँछ। त्यस कारणले अबको दिनहरूमा अत्यन्तै अभिभावकले सचेत हुने दिन हो, बच्चाहरूलाई हेर्ने दिन हो, बच्चाहरूलाई सुरक्षा गर्ने दिन हो दर्शकबिन। यो भिडियो एउटा जनचेतनामूलक भिडियो पनि मैले बनाएको छु। यो भिडियोलाई नेपालभरि पुर्याइदिनुहोला र यसरी नै अभिभावकहरू सजग हुनुहोला र आफ्नो बालबच्चा जोगाउनुहोला र अरूको बालबच्चा पनि जोगाइदिनुहोला। यस्तो ठाउँमा नजानु भनेर कतै गइरहेको छ भने ती बालबालिकाको अभिभावकलाई पनि सम्झाइदिनुहोला। यस्तो ठाउँमा बालबालिकाहरू जाँदैछ, यस्तो ठाउँमा पानीमा नुहाउँदैछ, पौडी खेल्दैछ, स्विमिङ खेल्दैछ र यस्तो ठाउँमा जाँदैछ भनेर सजग गराइदिनुहोला। तपाईँले एकलाई अर्कोलाई भन्नुहुन्छ, अर्कोले अर्कोलाई भन्नुहुन्छ, त्यसरी गरी फैलिँदै गएर ठुलो बन्ने हो र सबैले थाहा हुने हो र सबैले यस जानकारी पाउने हो, बुद्धि पाउने हो, ज्ञान पाउने हो। त्यस कारणले गर्दाखेरि पक्कै पनि यो भिडियो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुऱ्याइदिनु होला र यस्तो घटनाबाट जोगिनुहोला र जोगाउनुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो। दर्शकबिन, हिजो राति करिब 11-12 बजेको बिचमा मैले एउटा समाचार तपाईँहरूमा छोटो जानकारी राखेको थिएँ, जहाँ चाहिँ विवश वन नाम गरेका 5 वर्षको बालक आफ्नै घरबाट हराएपछि कहाँ छ, कोसँग गयो भन्ने विषयमा मैले थोरै जानकारी राखेको थिएँ। तर अहिले उक्त 5 वर्षको बालक चाहिँ मृत्यु अवस्थामा भेटिएको छ। एकदमै दुःख लाग्दो खबर फेरि पनि तपाईँहरूमा पस्किएको छु। रातिको समयमा नेपाल प्रहरी अनि आम पुलिस फोर्स सशस्त्र प्रहरी बलको तीव्र खोजी भइरहेको थियो। राति करिब 12-1 बजिसकेको थियो, तैपनि खोजी कार्य भइरहेको थियो। धेरैले नजिकै रहेको नहर थियो, नहरमा पो डुब्यो कि भन्ने धेरैको आशंका थियो। तर अन्तमा त्यही नै भयो, जुन नहरमा बच्चा डुबेर करिब निकै 5-6 मिटर पर पूर्वपट्टि बच्चाको लास भेटिएको छ भर्खरै मात्रै। दर्शकबिन, एकदमै दुःख लाग्दो कुरो। यो घटनाले पनि एउटा सन्देश दिइरहेको छ कि तपाईँको घर यदि खोला छेउ छ अथवा सडक छेउ छ भने आफ्नो बच्चालाई कसरी जोगाउने र बच्चा
कसरी चाहिँ यसरी मृत्यु हुन पुग्छ भन्ने विषय पनि यो घटनाले प्रत्यक्ष देखाइरहेको छ। दर्शकबिन बेलुका साँझ करिब 5 बजेको समयमा सबैजना घरमा भेला भइसकेका थिए र खाने तयारी हुँदै गर्दाखेरि 81 बच्चा हराउँदा ती परिवार एकदमै शोकमा डुबेका थिए। हतार हतार सम्बन्धित निकाय प्रहरी प्रशासनदेखि लिएर स्थानीयवासी सबैले खोजी तीव्र गरेका थिए। राति करिब 1 बजेको समयमा पनि मलाई फोन आएको थियो, मैले पनि छोटो जानकारी तपाईँहरूमाझ राखेको थिएँ। त्यो खोजेको भिडियो मैले रातिको समयमा मलाई वाट्सएपमा उपलब्ध गराउनु भएको थियो सुजन गिरीज्यूले, र उहाँले जुन फुटेज पठाउनु भयो त्यही फुटेजको आधारमा मैले छोटो जानकारी राखेको थिएँ, कतै बच्चा सकुशल भेटिन्छ कि भन्ने आश राखेको थिएँ। धेरैले कमेन्टमा बच्चा सकुशल भेटियोस् भनेर धेरैले कामना पनि गरेका थिए, धेरैले प्रार्थना पनि गरेका थिए, धेरैले हात जोडेका थिए बच्चालाई केही नहोस् भनेर सबैले प्रार्थना गरेका थिए, तर अन्तमा बच्चा मृत अवस्थामा भेटिएको छ। दर्शकबिन अहिले भर्खरै मात्रै बच्चाको लास निकालिँदैछ, जुन तस्बिरमा तपाईँले देखिराख्नु भएको छ। बच्चाको घरदेखि करिब 500 मिटर पर खोलामा चाहिँ बच्चा मृत अवस्थामा भेटिएको छ। दर्शकबिन हिजो मात्रको घटना, आज बिहान बच्चा मृत्यु फेला हुनु, होइन हिजो बेलुकासम्म बच्चा राम्रोसँग हुनु, खाना खाने टाइममा बच्चा नभेटिनुले गर्दाखेरि पक्कै पनि तपाईँको घर पनि खोला छेउ अथवा सडक छेउमा छ भने बच्चाको राम्रोसँग ख्याल गर्नुहोला। आज हेर्नुहोस्, सानो गल्तीले बच्चाको ज्यान गएको छ। हुन त परिवारको खासै ठुलो गल्ती त होइन होला, बच्चालाई राम्रोसँग हेरेकै थिए होला, बच्चालाई राम्रोसँग राखेकै थियो होला, तर पनि बच्चा त हो, बच्चा नै हो, चकचक त गरि नै हाल्छ, कुद्न त कुदि नै हाल्छ। तैपनि बच्चालाई संरक्षण गर्नको लागि चाहिँ एकदमै अप्ठ्यारो पनि पर्छ, एकदमै गाह्रो चिज पनि हो, सबैलाई थाहा छ। तर त्यसरी अप्ठ्यारो चिज छ भन्दैमा, गाह्रो चिज छ भन्दैमा बच्चालाई चाहिँ केयर चाहिँ राम्रोसँग गर्नै पर्छ। हेर्नुहोस्, आज सानो गल्तीले गर्दाखेरि आज बच्चाको ज्यान गएको छ। निर्भीक तामाङ 6 वर्षको बालक हराएको अहिलेसम्म अत्तो पत्तो छैन, कहीँ पत्ता लागेको छैन, चाहे सास होस् चाहे लास होस् केही पत्ता लागेको छैन। तर आज विवश वन नाम गरेका 5 वर्षको बालक चाहिँ तीव्र खोजी गरिरहेको थियो। प्रहरी प्रशासनदेखि लिएर आम पुलिस फोर्स, सशस्त्र प्रहरी बल, सबै स्थानीयवासीको पहलमा खोजी कार्य रातभरि भयो, तर बिहान बच्चाको लास भेट्दाखेरि सबैजना अचम्मित भएका छन्। यो घटनाले एउटा के सन्देश दिइरहेको छ भने, बच्चा, मैले अघि पनि भनिहालेँ, बच्चा खोला छेउको घर अथवा सडक छेउको घर हुनेले बच्चाको एकदमै धेरै केयर गर्नुपर्ने हामीले बुझ्न सक्छौँ। र बाँकी कुरा हामी अरू पनि थप विवरणहरू पनि लिनेछौँ। बच्चा हिजो करिब 5 बजेको समयमा हराएको भन्ने खालको कुराहरू हामीलाई जानकारी आएको छ, रातिसम्म भेटिएको थिएन, र अहिले बिहान भर्खरै मात्रै बच्चाको लास भेटिएको छ। जुन बच्चा हेर्दाखेरि एकदमै राम्रो छ, फकाउँदा पनि सबैजनासँग फकिने टाइपको बच्चा, होइन, सायद कसैले पो लग्यो कि भन्ने एक किसिमको शङ्का पनि थियो, तर कसैले लगेको रहेन रहेछ। बच्चा त आखिर खोलामै डुबेर बच्चाको मृत्यु भएछ, अलिक पर्तिर भर्खरै मात्रै लास भेटिएको छ। थोरै यो जानकारी तपाईँहरू माझ राख्दै आजको यस विषयबाट म खेमदेवन बिदा हुन चाहे। हस्त, नमस्ते।